रोडमा बसेको छ ऊ यता यस्तो छ अवस्था ल लुसिया ल हेलो गाइज वेलकम ब्याक माई न्यू मिनी भ्लग। आज हामी गोदावरीमा गयौँ र गोदावरीमा झरेर यसो चारैतिर हेरे धेरै मान्छेहरू आउनु भएको थियो अनि हामीले पनि आफूलाई चाहिने नुडल्सहरू बोक्यौँ र पार्कतिर लाग्यौँ। पार्कतिर लागेको त फेरि बहिनी यतापट्टि हाँसिरहेको थियो, यता सबै मान्छेहरू घरतिर फर्किरहेको थियो। हामीहरू चाहिँ अलि ढिलो भएर जामले गर्दाखेरि ढिलो भएर हामीहरू गइरहेको थियौँ र 5-10 मिनट हिँडेपछि हामी गेटनिर पुग्यौँ र हामीले गेटबाट टिकटहरू लियौँ अनि हामी त्यहाँबाट भित्रतिर चाहिँ पस्यौँ। अनि भित्र पसेको त मान्छे नै मान्छे थियो। म त सबै घरतिर गएको सोचिरहेको थिएँ मान्छे नै मान्छे। फेरि यतापट्टि हेरेको त एउटा गेट रहेछ, फेरि यहाँ के रहेछ भनेर चाहिँ म त्यहाँतिर छिरिहालेँ। त्यहाँबाट भित्र छिरेको त फेरि यतापट्टि धेरै मान्छेहरू रहेछ। अनि यसो म पनि त्यतातिर गएको त सबै मान्छेहरू फोटो खिचिरहेको थियो, भिडियोहरू बनाइरहेको थियो। अनि म पनि यसो त्यहाँ माथितिर गएर यसो चारैतिर मोबाइल घुमाएँ। अनि म चाहिँ त्यहाँबाट यसो माथितिर जानु पर्यो भनेर माथितिर हिँडेँ। माथि हिँडेको त यो केक चाहिँ पाकिरहेको रहेछ, यसको नाम चाहिँ थाहा भएन। अनि मैले यसो टिपेर थोरै टेस्ट गरिहालेँ। अनि यसो जङ्गलको भिडियोहरू लिनु पर्यो भनेर यसो मोबाइलहरू यसो चारैतिर घुमाइरहेको थिएँ। घुमाएको त ठ्याक्कै यहाँतिर चाहिँ के चलिरहेको रहेछ, फेरि जङ्गलमा यस्तो पनि हुँदो रहेछ। हेरी म त के गर्ने भनेर तल झरिहालेँ। यसो कपाल मिलाउँदै अब राति पर्न लागिसक्यो, बेलुकाको 7 बजिसकेको थियो। अब निस्किनु पर्यो भनेर अनि यसो घुमाउँदै हिँडेको बहिनीहरू भिनाजुहरू फेरि नाच्दै हिँडिरहेको थिएँ। अनि यसो हिँड्दै थिएँ म, खोलाको आवाज सुनिरहेको थिएँ पानीको। अनि कता रहेछ भनेर गएको त यतापट्टि फेरि खोला रहेछ। अनि यसो अब निस्किनु पर्छ भनेर यसो गेटबाट बाहिरतिर निस्क्यौँ हामी। अनि निस्किँदै फेरि अरू मान्छेहरू नि आइरहेको थियो। अनि यसो यताउता देखाइदिएँ, यसो गेटहरू पनि देखाएँ। अनि यसो बहिनीलाई सोधेँ मैले, बहिनी बिहान त गाडी पाउन गाह्रो थियो, अहिले पाउला कि नै भनेको। पाइहाल्छ नि भन्यो बहिनीले। फेरि यसो हामी यता पुगेको त गाडी त पेलापेल रहेछ, मान्छे खुट्टो हाल्न समेत ठाउँ थिएन। अनि मैले यसो हेरेँ, भिडियो बनाएँ। अनि यसो मैले पनि आउँला देखाइदिइहालेँ त्यहाँ फेरि। अनि यसो दिदी बहिनीहरू कहाँ गयो भनेर हेरेको त यतापट्टि बसिरहेको रहेछ। अनि मैले पनि यसो हेरेको त बहिनीले मेरो लुगा लगाएर बसिरह। हामी त जसो तसो बहिनी र म त भित्र छिरिहाल्यौँ। अनि 2टा सिट त पाइहाल्यौँ। फेरि भिनाजु र बहिनी फेरि एउटा बाहिरै बसिहाल्यो, अर्को गाडीमा आउने भन्नुभयो। अनि हामी चाहिँ त्यहाँबाट लाग्यौँ।